प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल समाप्त। 12 बजेबाट स्वत अन्त्य हुने गरी यो बैठक स्थगित हुन्छ। के भयो यो 5 वर्षमा? सभामुखज्यू, नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा प्रमुख दलकै कारण लोकतन्त्र खतरामा। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु म। पुरानै विकृतिको निरन्तरता। उतार चढावपूर्ण 5 वर्षको समीक्षा विशेष द न्यूज रिव्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। वर्तमान प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल विधिवत समाप्त भएको छ। गत शुक्रबार आयोगले विज्ञप्ति जारी गर्दै 2 असोजमा समानुपातिक तर्फको बन्द सूची बुझाउने कार्यतालिका रहेकाले असोज 1 गते मध्यरातदेखि प्रतिनिधि सभाको कार्यकाल सकिने जनाएको थियो। निर्वाचन आयोगको विज्ञप्तिसँगै सरकारले पनि संसदको जारी अधिवेशन शनिबारदेखि अन्त्य गर्ने निर्णय गरेको थियो। शुक्रबार र शनिबारको बैठकमा सांसदहरूले विधायी मन्तव्य राखेका थिए। नेपालको संसदीय इतिहासमा प्रतिनिधि सभाले आफ्नो 5 वर्षीय कार्यकाल पूरा गर्न पाएको पहिलो अवसर हो। 2015 सालमा गठित प्रतिनिधि सभालाई तत्कालीन राजा महेन्द्र शाहले 18 महिना पुग्न नपुग्दै विघटन गरी निर्दलीय निरङ्कुश पञ्चायती शासन सुरु गर्नुभएको थियो। जनताले 30 वर्षसम्म गरेको बलिदानीपूर्ण सङ्घर्षपछि 2046 सालमा बहुदलीय संसदीय व्यवस्था पुनर्स्थापन भयो। 2048 सालको आम निर्वाचनबाट नेपालमा दोस्रो पटक संसदको गठन भयो। सत्तारूढ नेपाली काङ्ग्रेसको आन्तरिक कलहका कारण यो संसद पनि 3 वर्ष बित्दा नबित्दै विघटन भयो। 2051 सालको मध्यावधि निर्वाचनद्वारा गठित संसद पनि 4.5 वर्ष मात्रै टिक्यो। प्रमुख दलहरूले राष्ट्रिय सहमतिको माध्यमबाट अर्ली इलेक्सन गराउने निर्णय गरे। 2056 सालको आम निर्वाचनबाट गठित संसद पनि 3 वर्ष बित्दा नबित्दै सत्तारूढ नेपाली काङ्ग्रेसको आन्तरिक कलहको शिकार बन्यो। त्यति बेला संसद मात्रै शिकार भएन, संसदीय प्रजातन्त्र नै शिकार बन्यो। चौथो पटक 2074 सालको आम निर्वाचनबाट बनेको संसद पनि अकालमै मृत्युबाट बाल बाँचेको हो। नेपालको संविधानले पनि यही असोजदेखि 6 वर्ष पुरा गर्दैछ। वर्तमान संविधान निर्माणका क्रममा संविधान सभाले केही सुझबुझपूर्ण निर्णय गरेको थियो। संसदको अकालमा मृत्यु हुने र संसदको मृत्युसँगै शासन व्यवस्था समेत धरापमा पर्ने गरेको विगतको नजिरलाई संविधान लेखनका क्रममा ख्याल गरियो। अपवादको व्यवस्था बाहेक प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाललाई कसैले पनि चुनौती दिन नसक्ने प्रावधान संविधानमा राखियो। सरकारै गठन गर्न नसक्ने अवस्थामा बाहेक प्रतिनिधि सभा विघटन गर्न नपाइने व्यवस्था संविधानमा राखियो, जसका कारण निवर्तमान प्रतिनिधि सभा अकाल मृत्युबाट बचेको हो। संविधानमा यस्तो स्पष्ट प्रावधान हुँदाहुँदै पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 पुसमा र 2078 जेठमा प्रतिनिधि सभाको हत्या गर्ने प्रयास अघि बढाउनु भएको थियो। ओलीद्वारा 2 पटक गरेको यो प्रयास सफल हुन सकेन। वैकल्पिक सरकार गठन हुने सम्भावनाको परीक्षण नगरी साबिकको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न नसक्ने फैसला सर्वोच्च अदालतले गर्यो। एकातिर संविधानमा भएको व्यवस्था र अर्कोतिर सर्वोच्च अदालतले 2 पटक गरेको फैसलाको नजिरले प्रतिनिधि सभाको स्थायित्वलाई सुनिश्चित गरेको छ। तर ढुक्क हुने अवस्था छैन। कुनै षड्यन्त्रवश निर्वाचन बिथोलियो भने मुलुक प्रतिनिधि सभा विहीन हुने खतरा जीवितै छ।
त्यसैले नयाँ प्रतिनिधि सभाले मात्रै साबिकको प्रतिनिधि सभा विस्थापित गर्ने गरी कानुन तर्जुमा गर्नु उपयुक्त हुन्छ भन्ने सुझाव दिनेहरू धेरै छन्। दर्शकवृन्द, आजको द न्युज रिभ्यूमा प्रस्तुत छ नयाँ संविधान अन्तर्गतको पहिलो संसदका 5 वर्षका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट। प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल समाप्त। 12 बजेबाट स्वत अन्त्य हुने गरी यो बैठक स्थगित हुन्छ। के भयो यो 5 वर्षमा? सभामुखज्यू, नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा प्रमुख दलकै कारण लोकतन्त्र खतरामा। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु म। पुरानै विकृतिको निरन्तरता। उतार चढावपूर्ण 5 वर्षको समीक्षा विशेष द न्युज रिभ्यू। 5 वर्षको यो कार्यकालमा प्रतिनिधि सभा र प्रदेश सभाका सांसदहरू आफ्नो भूमिकामा के कति सफल भए भन्ने विश्लेषण गर्दा सकारात्मक पक्षभन्दा नकारात्मक पक्ष धेरै छन्। संसदहरूले मन्त्री बन्ने लोभमा आफ्नो नैतिकता समेत बिर्सेको तीतो यथार्थता छिपेको छैन। मन्त्री बन्न नपाएको झोकमा सरकार ढाल्ने खेल प्रतिनिधि सभामा त निकै पहिलेदेखि नै हुने गर्थ्यो। पहिलोपटक गठन भएको प्रदेश सभामा पनि त्यो विकृति देखियो। भएभरका सबै सांसदलाई आलो पालो मन्त्री बनाउन कतिपय पार्टीहरू बाध्य भए। निर्वाचन क्षेत्र विकासका नाममा बजेट दुरुपयोग गर्ने विकृति सांसदहरूले भित्र्याएका कारण पनि 2046 सालमा पुनर्स्थापित प्रजातन्त्र धरापमा परेको थियो। यसपटक पनि सांसदहरूले हुल बाँधेर मोर्चाबन्दी गरी यो विकृतिलाई प्रवेश गराई छाडे। सांसद भनेको नीति निर्माणका लागि हो या मन्त्री बन्न तथा राष्ट्रको ढुकुटी खर्च गर्ने डाडु पुन्यौ लिनका लागि हो भन्ने यथार्थतामा अझै बुझ बचाएको जस्तो देखियो। संसदीय लोकतन्त्रमा कहीँ कतैबाट चुनौती छ भने बाह्य शक्तिका कारण होइन कि संसदभित्रका दलहरूका आन्तरिक कारण चुनौती छ भन्ने कुरा यो 5 वर्षले पुष्टि गरेको छ। दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ गैर सांसदहरूलाई मन्त्री बनाउने विकृतिका सन्दर्भमा छोटो चर्चा। प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल समाप्त। 12 बजेबाट स्वत अन्त्य हुने गरी यो बैठक स्थगित हुन्छ। के भयो यो 5 वर्षमा? सभामुखज्यू, नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा प्रमुख दलकै कारण लोकतन्त्र खतरामा। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु म। पुरानै विकृतिको निरन्तरता। उतार चढावपूर्ण 5 वर्षको समीक्षा विशेष द न्युज रिभ्यू। संविधानको शर्त छ मन्त्री बन्न संघीय सांसद चाहिन्छ। प्रधानमन्त्री बन्न अनिवार्य प्रतिनिधि सभा सदस्य हुनुपर्छ। तर 2074 पछि गठन भएका सरकारले गैर सांसदलाई मन्त्री बनाउने गलत अभ्यासलाई आत्मसात गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दोस्रो पटक अर्थमन्त्री नियुक्त हुँदा पनि युवराज खतिवडा गैर सांसद नै हुनुहुन्थ्यो। रामबहादुर थापा पनि गैर सांसद हुँदा फेरि गृहमन्त्रीको कुर्सीमा पुग्नुभयो। टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीलाई पनि दोस्रो पटकमा गैर सांसदका रूपमा मन्त्रीको शपथ गराइयो। सांसद पद गुमे पनि ज्वालाकुमारी शाह कृषि मन्त्री बन्नुभयो। 2074 को स्थानीय तह निर्वाचनमा टोखा नगरपालिकामा उपमेयरमा पराजित गैर सांसद रेणुका गुरुङ ओली मन्त्री परिषद जसपाबाट कृषि मन्त्री बन्नुभयो। ओली पछिका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि 2 जना गैर सांसदलाई मन्त्री बनाउनु भएको छ। प्रधानमन्त्री देउवाले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको कोटाबाट गजेन्द्र हमाललाई 21 असोज 2078 मा
उद्योग मन्त्री बनाउनुभयो। यद्यपि उहाँले 25 असोजमै राजीनामा दिनुभयो। अमेरिकी सरकारको अनुदान परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदबाट अनुमोदनका लागि व्याख्यात्मक टिप्पणीको ड्राफ्ट बनाउन नेतृत्व गरेका गैर सांसद गोविन्द प्रसाद शर्मा बन्दीको एकाएक मन्त्री परिषदमा प्रवेश भयो। धारा 78 को उपधारा 1 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्ने व्यवस्थालाई गलत अभ्यासका रूपमा अंगीकार गरियो। नियुक्त मन्त्रीले शपथ ग्रहण गरेको मिति 6 महिनाभित्र संघीय संसदको सदस्यता प्राप्त गर्नुपर्ने व्यवस्था उपधारा 2 मा उल्लेख छ। तर दलहरूले सांसद नै नभएका र उक्त कार्यकालमा सांसद नहुने व्यक्तिलाई मन्त्री बनाउने गलत नजिर कायम गरेका छन्। प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल समाप्त। 12 बजेबाट स्वत अन्त्य हुने गरी यो बैठक स्थगित हुन्छ। के भयो यो 5 वर्षमा? सभामुखज्यू, नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा प्रमुख दलकै कारण लोकतन्त्र खतरामा। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु म। पुरानै विकृतिको निरन्तरता। उतार चढावपूर्ण 5 वर्षको समीक्षा विशेष द न्यूज रिभ्यू। जनताको अपेक्षा सुशासन सहितको राजनैतिक आर्थिक स्थिरता थियो, तर उल्टो भयो। यो अवधिमा बनेका दुईवटै सरकारसँग स्पष्ट सोच भएन। दुवैजना प्रधानमन्त्री उचित दृष्टिकोणका साथ गतिशील भएनन्। सरकार गठन भएपछि 1.5 वर्ष स्थिर देखिए पनि त्यसपछि अस्थिरतामै रह्यो। अहिले पनि फरक छैन। 2-4 महिनामा मन्त्री आउने जाने भएपछि आफू अनुकूल कर्मचारी सरुवा भयो। कर्मचारी तन्त्रको काम गर्न सकेनन्। जनताले सरकार त देखे तर सुशासनको अनुभव गर्न पाएनन्। 2-4 महिनामै कर्मचारी सरुवा गर्ने काम भयो। प्रशासन तन्त्र तहस नहस गरियो। प्रशासन तन्त्रले कामै गर्न नसक्ने स्थिति भयो। स्थिरता कल्पना थियो तर राज्य सञ्चालन र शासनमा भएन। राजनैतिक विग्रहका कारण छिटो छिटो सरकार मन्त्री फेरिने भएपछि शासन व्यवस्था नै रहेन। अरूले पनि सरकार छ तर शासन व्यवस्था नै छैन। राजनैतिक विग्रहका कारण राजनैतिक अस्थिरताले कर्मचारी प्रशासनको संरचना नै भत्किएको हो। अहिले सरकार गणितीय हिसाबले मात्र चलेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ निवर्तमान संसदका 5 वर्षका सन्दर्भमा छोटो चर्चा। प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल समाप्त। 12 बजेबाट स्वत अन्त्य हुने गरी यो बैठक स्थगित हुन्छ। के भयो यो 5 वर्षमा? सभामुखज्यू, नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा प्रमुख दलकै कारण लोकतन्त्र खतरामा। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु म। पुरानै विकृतिको निरन्तरता। उतार चढावपूर्ण 5 वर्षको समीक्षा विशेष द न्यूज रिभ्यू। 2072 असोज 3 गते नयाँ संविधान जारी भएको करिब 2 वर्षपछि 2074 मङ्सिर 10 र 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा सम्पन्न भयो। 2074 फागुन 21 गतेदेखि संसदले काम सुरु गरेको हो। संघीय संसदको यो कार्यकालमा 153 विधेयक दर्ता भए, जसमध्ये नागरिकतासहित 102 कानुन बनाएको छ। एमाले र माओवादीको वाम गठबन्धनबाट 2/3 समीकरणमा सुरुवात भएको प्रतिनिधि सभाको कार्यकाल भने उतार चढावपूर्ण रह्यो। एकै कार्यकालमा 2 सभामुख र 2 उपसभामुख पायो।
तत्कालीन सभामुख कृष्णबहादुर महराले गम्भीर अभियोगमा पद गुमाउँदा अग्नि सापकोटा सभामुख बन्नुभयो। त्यस्तै उपसभामुख शिव माया तुमा हाम्फेले राजीनामा दिएका कारण नेपाली काङ्ग्रेसकी सांसद पुष्पा भुसालले कार्यकालको अन्तिममा उपसभामुख हुने मौका पाउनुभयो। नेकपाको 2/3 बहुमतमा सुरुवात आक्रामक भए पनि कोभिड महामारी वामपन्थी पार्टीको आन्तरिक कलह 2 पटकको विघटनले अप्रिय अवस्था निम्ताइयो। सत्ताबाट बाहिरिनु परेको रोष प्रकट गर्दै प्रमुख प्रतिपक्षी एमाले 9 महिनासम्म संसद अवरोध गर्यो। यसर्थ महत्त्वपूर्ण कानुन बनाउने गहन जिम्मेवारी पाएको प्रतिनिधि सभाको पहिलो कार्यकाल उपलब्धिमूलक हुन सकेन। संविधानको प्रभावकारी कार्यान्वयनका लागि कानुन बनाउन संसद चुक्यो। प्रतिनिधि सभा दाउपेचको शिकार हुँदा नेपालको इतिहासमै देशमा बजेट विहीनताको अवस्था सिर्जना भयो। यो कार्यकालमा प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग पनि लगाइयो। तर प्रक्रियामै लैजान 5.5 महिना लगाउँदा टुङ्गो नलगाई आफै निष्क्रिय भएको छ। महाअभियोग के हुन्छ भने कानुन अन्योलता छाडेर गएको छ, साथै आफ्नै कार्यकालको टुङ्गो लगाउने कानुन समेत बनाउन सकेन। सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन मिडिया काउन्सिल कानुन अघि बढ्न सकेन। नागरिकता विधेयकमा रस्साकसी बीच 2 पटक पारित गरेर राष्ट्रपति कहाँ पठाउनु पर्यो। संविधान निर्माणपछि तुरन्तै कानुन बनाउनु पर्ने नागरिकता ऐन संशोधन विधेयक ढिलै भए पनि प्रक्रिया पुरा गरेर लाखौँ युवाहरूले नागरिकता पाउने तर्फबाट अग्रसर गरायो। 12 बुँदे व्याख्यात्मक घोषणा सहित लामो समयदेखि अन्योलमा रहेको एमसिसी पनि पारित गर्न सफल रह्यो। त्यस्तै लिम्पियाधुरा, लिपुलेख, कालापानी समेटिएको चुच्चे नक्सा सर्वसम्मत पारित गरेर गुमाइएको भूमिमा कानुन रूपमा दाबी कायम गरायो। कार्यकालमा प्रतिनिधि सभाले प्रदीप गिरी लगायत सांसदलाई गुमायो भने रेशम चौधरी, अफ्ताब आलम, हरिनारायण रौनियार, विजय गछेदार लगायत केही सांसद अपराधमा अभियुक्त र दोषी ठहर भएर निलम्बनमा परे। चुच्चे नक्सा प्रकरणमा सरिता गिरीले भारतीय अतिक्रमणको पक्षमा खुलेआम संसदमा कुरा राख्नुभयो। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल समाप्त। 12 बजेबाट स्वत अन्त्य हुने गरी यो बैठक स्थगित हुन्छ। के भयो यो 5 वर्षमा? सभामुखज्यू, नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा प्रमुख दलकै कारण लोकतन्त्र खतरामा। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु म। पुरानै विकृतिको निरन्तरता। उतार चढावपूर्ण 5 वर्षको समीक्षा विशेष द न्यूज रिपोर्ट। निवर्तमान संसदले अपेक्षित उपलब्धि हासिल गर्न नसक्नुमा कुनै पनि ठुला दलका नेताहरू पानी माथिको उभानो छैनन्। ठुला दलहरू कुनै पनि पानी माथिको उभानो छैनन्। दल तथा दलका नेताहरूका सबै गतिविधिहरू छताछुल्ल छन्। कसैलाई प्रधानमन्त्री तथा कसैलाई मन्त्री बनाउने बाहेक ठुला दल र तिनका नेताहरूले दायाँ बायाँ हेर्न सकेनन्। जनता हदैसम्म पीडित बने। आफ्नो राजनैतिक एजेन्डा सफल भएन भने संसद अवरोध गर्ने, विघटन गर्ने, बाइपास गर्ने, उत्तरदायी नहुने, विश्वासको मत लिन कोसिस नगर्ने, कानुन बनाउन ध्यान नदिने र संसदमा नबस्ने प्रवृत्ति देखियो। संसदीय अभ्यास देखावटी भएको आरोप लगाउनेहरूलाई ठुला दलका शीर्ष नेताहरू स्वयंले पुष्टि गरे। तर सकारात्मक पक्ष पनि नभएका होइनन्। कोरोनाले धेरै समय काम गर्न दिएनन्। पटक पटक संसद विघटन भयो। आधाभन्दा बढी समय काम गर्न पाउने अवस्था रहेन। बाँकी जति समय उपलब्ध रह्यो त्यसमा विधायकी अधिकारको प्रयोग गरेर महत्त्वपूर्ण विधेयक पारित भए। लामो समय अल्झिएको एमसिसी पारित गर्यो। नेपाल अमेरिका सम्बन्धमा नयाँ आयाम दिने यो उल्लेख्य काम थियो। नेपालको
गुमेको भूभागलाई नक्साङ्कन गरेर चुच्चे नक्सा प्रकाशित गर्नु र संसदले सर्वसम्मत रूपमा एकमत भएर भाग लिएर अनुसूचीमा सामेल गर्नु सबैभन्दा ठुलो उपलब्धि हो। संविधानले किटानी गरेको समयभित्र 16वटा मौलिक हकको कानुन बनाइयो। 250 कानुन निर्माण र संशोधन भए। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2 पटक प्रतिनिधि सभा विघटन गर्नुभयो, तर दुवै पटक सर्वोच्च अदालतले उल्टाइदियो। प्रतिनिधि सभाबाट केपी शर्मा ओली र शेरबहादुर देउबा गरी 2 जना प्रधानमन्त्री हुनुभयो। यसै बीचमा पहिलो ठुलो दल एमाले र अन्य दल विभाजनको शिकार भए। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ संसदको पहिलो कार्यकालका सन्दर्भमा प्रधानमन्त्री देउबा, एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरेको मूल्याङ्कनबारे छोटो चर्चा। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल समाप्त। 12 बजेबाट स्वत अन्त्य हुने गरी यो बैठक स्थगित हुन्छ। के भयो यो 5 वर्षमा? सभामुखज्यू, नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा प्रमुख दलकै कारण लोकतन्त्र खतरामा। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु म। पुरानै विकृतिको निरन्तरता। उतार चढावपूर्ण 5 वर्षको समीक्षा विशेष द न्युज रिभ्यू। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समग्रमा भन्नुपर्दा संसद सफल भएको बताउनु भएको छ। प्रतिनिधि सभाको अन्तिम बैठकलाई सम्बोधन गर्दै उहाँले संसदले संविधान कार्यान्वयन गरेको र यस अवधिमा विकासको चौतर्फी प्रयासका काम भएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, यस अवधिमा राष्ट्रिय एकता, भौगोलिक अखण्डताको रक्षा गर्ने काम गरेको छ। यो संसदबाट निर्वाचित सरकारले कामका महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। संविधानले परिकल्पना गरे अनुसार संविधान कार्यान्वयनका क्रममा प्रदेश सरकार संरचना, प्रदेशको नामाङ्करण गर्ने काम भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान सभाबाट संविधान घोषणा हुँदा देशमा राजनीतिक स्थायित्व, विकास र समृद्धिको बाटोमा लाग्ने विश्वास गरे पनि त्यो सफल नभएको बताउनुभयो। प्रतिनिधि सभाको अन्तिम बैठकलाई सम्बोधन गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संविधान विपरीत सदनले झण्डै अकालमा मृत्युवरण गर्नु परेको बताउनुभयो। उहाँले संविधानले निर्देशित गरे अनुसार 5 वर्ष सदन चल्ने अनुमान गरे पनि यसले विभिन्न अवरोध बेहोर्नु परेको उल्लेख गर्नुभयो। प्रचण्डले भन्नुभयो, सरकार गठनको 3 वर्षमै संविधान अनुसार सरकार अघि बढ्न सकेन। यसले अस्थिरता निम्त्याउन खोजेको थियो। प्रधानमन्त्री समेत रहनुभएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले प्रतिपक्ष दलका नेताहरूले वर्तमान सरकारलाई परमादेशको सरकार भन्ने गरेकोमा चित्त दुखाउनु भयो। प्रतिनिधि सभाको अन्तिम बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउबाले परमादेशको सरकार भने पनि निकै राम्रो काम गरेको र धेरै कानुन निर्माण गरेको दावी गर्नुभयो। प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल समाप्त। 12 बजेबाट स्वत अन्त्य हुने गरी यो बैठक स्थगित हुन्छ। के भयो यो 5 वर्षमा? सभामुखज्यू, नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा प्रमुख दलकै कारण लोकतन्त्र खतरामा। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु म। पुरानै विकृतिको निरन्तरता। उतार चढावपूर्ण 5 वर्षको समीक्षा विशेष द न्युज रिभ्यू। संविधान जारी भएपछिको पहिलो आम निर्वाचनमा जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मतदानको माध्यमबाट करिब 2/3 बहुमत सहित स्थायी सरकार बनाउने म्यान्डेट दिएका थिए। करिब 2/3 बहुमतका साथ केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो।
तर त्यो सरकारलाई सुशासनको प्रत्याभूति दिन सकेन। संविधानको मर्म र भावना कार्यान्वयन गर्न असफल भयो। उदाहरणका लागि निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरण, नवराज विक हत्या प्रकरणमा भएको जातीय नरसंहार, भोकका कारण आत्महत्या गर्न बाध्य सतन माझी, मलर सदा, वीरेन्द्र गुरमैता, भारी बोक्दा बोक्दै सडकमा मृत्यु भएका सूर्यबहादुर तामाङ प्रकरणलाई लिन सकिन्छ। अस्पतालले भर्ना नलिँदा उपचार नपाएर मृत्यु भएकी उदयपुरकी डम्बर कुमारी बस्ने तथा पत्थरी शनिचरेका नवराज राई र शानकुमारी राई, रौतहटमा प्रहरी हिरासतमै मृत्यु भएका विजय महर, स्वदेश फर्कन हार गुहार गर्दा गर्दै युए स्थित एक अस्पतालमा ज्यान गुमाएका रूपन्देहीका राम सजीवन, केवतको दर्दनाक कथा त छँदैछ। त्यसो त विराटनगरमा उपचारको रकम तिर्न नसकी अस्पतालमा बन्धक बनेका भुटाई सदा, महामारीका कारण रोजगारी गुमाएर विदेशमै अलपत्र परेका नेपालीको रोदन, कोरोना महामारीपछि भारतबाट फर्केका तथा गाउँघरमा गरी खाने कुनै उपाय नदेखेपछि रोगभन्दा भोकको चिन्ताले पुनः भारत फर्किनेको ताँतीले पनि लोकतन्त्रलाई मज्जाले गिज्यायो। कोभिड महामारी र निषेधाज्ञामा समेत घन्टौँ हिँडेर भोक टार्न दैनिक लागेको भिडका परिदृश्य तथा घटनाले न्याय, समानता र समृद्धिलाई गिज्याइरह्यो। आफ्नो सक्षमताका ढाकछोप गर्न तत्कालीन प्रधानमन्त्री ओलीले दुई पटकसम्म संसद विघटन गरिदिनु भयो। झन्डै झन्डै संविधान धरापमा पर्यो। ओलीको यो हरकत विश्लेषण गर्ने हो भने संविधानको स्थायित्वप्रति विश्वस्त हुने ठाउँ अझै छैन। सामान्यतया आर्थिक कार्यक्रम संविधानमा राखिँदैन, तर संविधान निर्माणका बेला तत्कालीन एमाले र माओवादीको जोड बलमा संविधानमै समाजवादको परिकल्पना गरिएको छ। संयोगले पहिलो निर्वाचनबाटै एमाले र माओवादी एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बन्यो। तर कम्युनिस्ट सरकारले संविधानको मर्म अनुरूप समाजवादी लक्ष्य पछ्याउन सकेन, बरु दलाल पुँजीवादको पक्ष पोषणमा लाग्यो, जसका कारण मुलुकमा रोग भोग गरिबी र विभेद झन झन झाँगिँदै छ। आश गर्ने ठाउँ थोरै छ। जनताले व्यवस्थाकै विकल्पका बारेमा छलफल गर्न थालिसकेका छन्। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। प्रतिनिधि सभाको 5 वर्षीय कार्यकाल समाप्त। 12 बजेबाट स्वत अन्त्य हुने गरी यो बैठक स्थगित हुन्छ। के भयो यो 5 वर्षमा? सभामुखज्यू, नेपालको संविधानको धारा 272 मा राजनीतिक दलको गठन, दर्ता, सञ्चालन र सुविधा प्रमुख दलकै कारण लोकतन्त्र खतरामा। नियम 21 को खण्ड ग र घ आकर्षित गर्न चाहन्छु म। पुरानै विकृतिको निरन्तरता। उतार चढावपूर्ण 5 वर्षको समीक्षा विशेष द न्युज रिभ्यू।